साथीहरू नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो यो युट्युब च्यानलमा। र साथीहरू, आज भदौ 15 गतेदेखि नयाँ आइपिओ खुलिसकेको छ र आजको भिडियोमा सोहीसँग सम्बन्धित रहेर तपाईँहरूलाई जानकारी गराउनेछु। सो साथीहरू, नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियोलाई साथीहरूमा सेयर गरिदिनुहोला। आउनु साथीहरू, भिडियोलाई अगाडि बढाउँ। साथीहरू, सिटिजन्स लाइफ इन्सुरेन्सले आज भदौ 15 गतेदेखि प्रिमियममा आइपिओ निष्कासन गर्दैछ र इन्सुरेन्सले सर्वसाधारणलाई प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 144 रुपियाँ प्रिमियम थप गरी प्रति सेयर कुल 244 रुपियाँमा सेयर निष्कासन गर्न लागेको हो। इन्सुरेन्सले आफ्नो जारी पुँजीको 3 अरब 75 करोड रुपियाँको 30% दरले हुन आउने 1 अरब 12 करोड 50 लाख रुपियाँ बराबरको 1 करोड 12 लाख 50 हजार कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 5% हुन आउने 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 5 लाख 62 हजार 50 हजार कित्ता 500 कित्ता सेयरको 100 रुपियाँमा इन्सुरेन्सका कर्मचारीहरूका लागि निष्कासन गरेको छ। त्यस्तै बाँकी रहेको 1 अरब 6 करोड 87 लाख 50 हजार रुपियाँ बराबरको 1 करोड 6 लाख 87 हजार 500 कित्ता सेयर 10% अर्थात 11 लाख 25 हजार कित्ता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम सुख प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि र 5 लाख 62 हजार 500 कित्ता सेयर सामूहिक लगानी कोषका लागि निष्कासन गरी बाँडफाँड गरिसकिएको छ। अब भने इन्सुरेन्सले बाँकी रहेको 90 लाख कित्ता सेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गर्न लागेको हो। इन्सुरेन्सको आइपिओमा लगानीकर्ताले भदौ 19 गतेसम्म आवेदन दिन सकिनेछ भने सो अवधिमा पूर्ण आवेदन नपरेको खण्डमा निष्कासन अवधि भदौ 29 गतेसम्म लम्बिनेछ। इन्सुरेन्सको आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 15 लाख कित्ताका लागि आवेदन दिन सकिनेछ। र साथीहरू, यसको रेटिङको कुरा गर्ने हो भने इक्रा नेपालले इन्सुरेन्सलाई इक्रा एनपी इस्युआर रेटिङ BBB- रेटिंग प्रदान BBB प्रदान गरेको छ र यसले इन्सुरेन्सको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। इन्सुरेन्सको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIMBLS क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताले नेपाल द्वितपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनको तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। साथीहरू, यो त थियो सिटिजन लाइफ इन्सुरेन्सको बारेमा जानकारी, जुन कम्पनीले आज भदौ 15 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। हस् साथीहरू, अहिले बिताउन चाहन्छु।